मान्य सदस्यहरु, अब सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका मान्य सभापति सूर्यबहादुर थापा छेत्रीलाई सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 पेश गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, मुलुकको समग्र वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका सम्बन्धमा कानुन विपरीत बचतकर्ताहरूको बचत रकम दुरुपयोग भएको भनी यस सम्मानित प्रतिनिधि सभामा मान्य सदस्यज्यूहरूले संसदीय छानबिन समितिको माग गरे बमोजिम प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम सभाबाट मिति 2081 जेठ 15 गते सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा 7 सदस्य संसदीय छानबिन विशेष समिति गठन भएको बेहोरा सर्वविदितै छ। सभाले दिएको 4 कार्यदेशभित्र रही यस अवधिमा समितिले सहकारी संस्थामा बचत रकम दुरुपयोग सम्बन्धमा सुरुमा प्राप्त गरेको 3 महिना र भदौ 18 गते थप भएको 15 दिनको पनि केही दिन समेत लगाएर अध्ययन र छानबिन गरी आज प्रतिवेदन प्रस्तुत गर्न सम्मानित सभामा उपस्थित भएको छु। सम्मान्य सभामुख महोदय, समितिले जेठ 23 गते पहिलो बैठक बसी कार्य प्रारम्भ गरेको थियो। समितिको दोस्रो बैठकबाट आन्तरिक कार्यविधि पारित भई कार्ययोजनाको आधारमा समितिका काम कारवाही सुचारू ढङ्गले सम्पन्न भएका छन्। समितिले आफूलाई प्राप्त कार्यादेशमा केन्द्रित रही समग्र सहकारी क्षेत्रका समस्याहरू समेतलाई केलाउँदै छानबिनको कार्यलाई निष्कर्षमा पुर्याउने सिलसिलामा 66 बैठकहरू सम्पन्न गरेको छ। समितिले छानबिनको क्रममा सहकारी सञ्चालन गरी बचत रकम दुरुपयोग गरेको आरोप लागेका गितेन्द्र बाबु राईसहित 29 देश विदेशमा जहाँ छन् यथाशीघ्र खोजी गरी सोधपुछका लागि समितिमा उपलब्ध हुने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको थियो। सरकारको प्रयासका बावजुद हामीले 29 समितिमा प्राप्त गर्न असमर्थ भए तापनि उपलब्ध भएकाहरूसँग सोधपुछ छलफल र अन्तर्क्रिया गरी तथ्यका माध्यमबाट सत्य खोज्ने प्रयत्नमा अधिकतम मेहनत गरेका छौँ। सम्मान्य सभामुख महोदय, समितिमा सहकारीसँग सम्बन्धित विभिन्न उजुरी र निवेदनहरू समेत प्राप्त भई ती उजुरीको उचित सम्बोधनमा समिति निरन्तर लागि पर्यो। मुलुकमा सहकारी समस्या एउटा विकराल राष्ट्रिय समस्या बनिरहँदा समितिले जरैदेखि यस समस्याको पहिचान र समाधान गर्नेतर्फ कोसिस गर्ने क्रममा सरकारवाला विभिन्न निकाय विज्ञ एवं सरकारवाला व्यक्तिहरूसँग परामर्श तथ्य र जानकारीको लागि पत्राचार छलफल अन्तर्क्रिया र सोधपुछका निर्धारित कार्यहरू सम्पादन गरेको छ। समितिले छलफल एवं जानकारी लिने प्रयोजनका लागि 56 बैठक गरेको छ। समितिको एउटा पछिल्लो बैठकमा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू स्वयं उपस्थित भएर नेपाल सरकारका तर्फबाट सहकारी समस्याको समाधानका निम्ति महत्त्वपूर्ण प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामीले विभिन्न क्षेत्रका 451 व्यक्तिहरूसँग जानकारी र सुझावमूलक अन्तर्क्रियाहरू मार्फत छलफल गरेका छौँ। उहाँहरूका अमूल्य सुझाव लिएका पनि थियौँ। त्यस्तै समितिले 14 बैठकमा सहकारी बचत रकमको अपचलन र दुरुपयोगमा आरोपित 47 सहकारी सञ्चालकहरू, गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक तथा कर्मचारी समेत 3 र नियामक निकायका 5 समेत गरी जम्मा 55 सोधपुछ समेत गरेका छौँ। सम्मान्य सभामुख महोदय, संसदीय छानबिन विशेष समितिको कामको दौरान हामीले सोधपुछका अतिरिक्त समितिमा प्राप्त भएका उजुरी गुनासा र निवेदन उप सकेसम्म सम्बोधन गर्ने कोसिस गऱ्यौँ। समितिमा उपलब्ध हुन नसकेका 2 पठाउनु भएका निवेदनलाई प्राप्त गरी सोधपुछको अङ्ग समेत बनाइएको छ, जो अहिले राज्यले खोजिरहेको फरार सूचीमा पनि छन्।
समितिले यसबीचमा विभिन्न सरकारवालाहरूसँग छलफल गरी सहकारी अवधारणा, यसको विकास र सङ्कटका फरक फरक आयामको बारेमा जानकारी हासिल गरेको छ। समितिले कार्यादेशमा उल्लेखित सहकारी संस्थाहरूसहित जम्मा 40 सहकारी संस्थाहरूको वित्तीय विश्लेषण गरेको छ, जो साँच्चीकै आज अप्ठ्यारोबाट गुज्रिरहेका छन्, बचत दुरुपयोगको समस्याबाट गुज्रिरहेका छन्। सहकारीको काम कारबाही, बचत परिचालन, ऋण असुली तथा सहकारी नियमन गर्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकार भएका र जोडिएका सरकारी निकायहरू, हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाल राष्ट्र बैङ्क, नेपाल प्रहरी, प्रदेश सहकारी सम्बद्ध नियमनकारी निकाय र स्थानीय तहका कर्मचारीहरूसँग पनि छलफल गरी आवश्यक विवरण प्राप्त गरेका छौँ। अध्ययनमा खास गरी बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूमा आज सबैभन्दा बढी समस्या देखिएको पाइएको छ। सहकारी बचतकर्ताको रकम, बचत रकम लगानी गरी खरिद गरिएका सम्पत्ति धितो राखी ऋण लिएकोमा बैङ्क तथा वित्तीय संस्थाहरूले त्यस्तो धितोलाई ऋण मूल्यमै लिलाम गरी सकार गर्ने प्रवृत्ति छानबिनका क्रममा देखिएको छ। यसले बचतकर्ताहरूलाई सोझै अन्याय हुने गरेको हामीले पाएका छौँ। कार्यादेशमा केन्द्रित रही केही महत्त्वपूर्ण सुझाव प्रस्तुत गरेका छौँ। सुझावहरू सहकारी संस्थाको नियमनसँग सम्बन्धित 14 बुँदामा प्रस्तुत गरेका छौँ। त्यस्तै बचतकर्ताको बचत सुरक्षासँग सम्बन्धित विषयमा केन्द्रित सुझावहरू 6 रहेका छन्। कार्यादेश 3 रहेका समस्याग्रस्त सहकारी संस्थाहरूको व्यवस्थापनसँग सम्बन्धित सुझावहरू 4 बुँदामा रहेका छन् भने सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरू र सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको सत्य तथ्य र जिम्मेवारी समेत हामीले छानबिन गरी उक्त बुँदासँग सम्बन्धित 8 सुझाव प्रस्तुत गरेका छौँ। यहाँनिर मैले भन्नै पर्छ, प्रतिनिधि सभामा यो विषय निकै उठेको, फलामको पिल्लरका रूपमा, सार्वजनिक क्षेत्र काठको पिल्लरका रूपमा, सहकारी क्षेत्र बाँसको पिल्लरका रूपमा रहेको छ। अनि यो पिल्लरहरूको दुर्दशा के हुन्छ भने जता कमजोर हो त्यतै भारले थिच्छ। आज सहकारी क्षेत्र यो नियतिमा छ। यस क्षेत्रमा यो क्षेत्र अहिले धर्मरायको छ, तर प्रचुर सम्भावना पनि छन्। हामीले यसलाई समाजवादको भ्रूण निर्माणका हिसाबले अगाडि बढ्नुपर्छ। छरिएको पुँजी सङ्कलन गर्ने, उत्पादन क्षेत्रमा लगाउने र जनताको जीवन स्तरमा हरियाली ल्याउने हिसाबले लिनुपर्छ। त्यसका निम्ति प्रचुर सम्भावना पनि छन्। हामीले चुनौतीलाई हल गर्दै सम्भावनातर्फ अग्रसर भई सहकारी क्षेत्रलाई सुधार मार्फत पुनरुत्थान र पुनर्जगेर्ना गर्नुपर्नेछ। यसका लागि हामी सबैको साझा प्रयास आवश्यक छ। सहकारी क्षेत्रका स्वनियमको मूल्यलाई सम्मान गर्दै सन्तुलित नियमनको मार्गमा अघि बढ्नुको हामीसँग अहिले विकल्प देखिएन। यस क्षेत्रमा पुनः संविधानले गरेको प्रतिबद्धता बमोजिम सार्वजनिक, निजी र सहकारी क्षेत्रको साझा प्रयास एवं साझेदारीबाट अर्थतन्त्रलाई सङ्कटबाट माथि उठाएर उचाइमा पुर्याउनु पर्नेछ र हामी सबै लागेमा त्यो सम्भव छ। सम्मान्य सभामुख महोदय, सहकारी क्षेत्र, खास गरी नेपालको सहकारी क्षेत्रले फेक नक्कलीको बिगबिगी खेपिरहेको छ। यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, शेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्। त्यस्तै फेक ऋणी कायम गरेर हाम्रो मन मुटु र हृदयमा सम्मानित गायक रामकृष्ण ढकाल फेक ऋणीका रूपमा उहाँले चाहिँ प्रताडना खेपिरहनु भएको छ। मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्। यस स्थितिको अन्त्य गरी सहकारी क्षेत्रलाई आम जनताको बिचमा विश्वसनीयता पुनः जागृत गरेर अघि बढाउन हामीले सतत कोसिस गरेका छौँ र समस्या समाधानको बाटो पहिलाउँदै आज
विद्यमान अविश्वासको अँध्यारो छिचोलेर विश्वासको चिराग बाल्ने हिम्मत हामीले गरेका छौँ। सम्मान्य सभामुख महोदय, समितिको आज मिति 2081 भाद्र 31 गते बसेको बैठकबाट समितिको प्रतिवेदन पारित भई समितिलाई तोकिएको कार्य सम्पन्न भएको सम्मानित सभालाई म जानकारी गराउन चाहन्छु। विभिन्न निकाय र व्यक्तिहरूसँग समितिले गरेको छलफल, समितिमा प्राप्त कागजातहरूको अध्ययन विश्लेषण, केही नियामक निकाय र सहकारी संस्थाहरूको स्थलगत अनुगमनमा देखिएका र फेला पारेका तथ्य प्रमाणको आधारमा विभिन्न शीर्षकसहितको 18 परिच्छेदमा छानबिनबाट देखिएको विषयवस्तुलाई समावेश गरी यो प्रतिवेदन तयार गरिएको छ। प्रतिवेदनले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनका लागि सरकारलाई यसै सम्मानित सदनबाट ठोस निर्देशन हुन समेत म हार्दिक अनुरोध गर्दछु। छानबिन र प्रतिवेदन तयारीका क्रममा आफ्नो कार्यव्यवस्थाताका बावजुद विशेष समितिको बैठकमै उपस्थित भई हामीलाई अमूल्य विचार तथा सरकारको तर्फबाट ठोस प्रतिबद्धतासहित मार्गदर्शन गर्नुभएकोमा, मन्तव्य दिनुभएकोमा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति म समितिको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दछु। सम्मान्य सभामुखज्यूले हामीलाई कामको थालनीको बिन्दुबाटै निरन्तर मार्गदर्शन गर्नुभएको छ, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी माननीय मन्त्रीजीहरू, मान्य सदस्यज्यूहरू, समितिका सबै माननीय सदस्यहरू, सातैजना हामी सबै एक दिलका साथ काममा जुट्यौँ, म उहाँहरूप्रति यस क्षणमा विशेष धन्यवाद भन्न चाहन्छु। सङ्घीय संसदका महासचिव, नेपाल सरकारका सचिवहरू, विभिन्न निकायका पदाधिकारीहरू, विषय विज्ञहरू, समितिका सचिवसहित सबै राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू र सञ्चारकर्मीहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यस क्षणमा म चाहिँ अरू धेरै कुरा राख्न चाहन्न। यो प्रतिवेदन मार्फत आज अविश्वासको जुन एउटा कालो बादल सहकारी क्षेत्रमा मडारिन खोजिरहेको छ त्यसलाई फाट्ने वातावरण निर्माण होस् भनेर हामीले जुन कोसिस गरेका छौँ, यो प्रतिनिधि सभाले हामीप्रति गरेको सर्वसम्मतिको विश्वास, म्याद थपमा पनि सर्वसम्मतिको विश्वासलाई बरकरार राखेर हामीले प्रतिवेदनमा पाँचवटा पार्टी साततिर फर्केका छैनौँ, पाँचवटा पार्टी एकतिर फर्केका छौँ। पाँचवटा पार्टीले यो साझा राष्ट्रिय समस्या हो, यो विकराल राष्ट्रिय समस्यामा एक ठाउँ उभिएर समाधानको बाटो पहिल्याउनुपर्छ भनेर हामीले साझा ढङ्गले कोसिस गरेका छौँ, बुद्धि बरकत लगाएका छौँ। सबै मान्य सदस्यहरूले त्यसमा आफूलाई पार्टीभन्दा माथि देशको समस्यासँग एकाकार गरेर समस्याको समाधान खोज्ने गरी प्रस्तुत गर्नुभएको छ, म त्यसका निम्ति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुखज्यूको अनुमतिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।